ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। 2078 असोज 15 गते आज शुक्रबार तारिख छ 2021 को बाबाको साकारमा वाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी धेरै उच्च जातिका हौ। मिठे बच्चे तिमी धेरै उच्च जातिका हौ। तिमी ब्राह्मणबाट देवता बन्नु छ। तिमी ब्राह्मणबाट देवता बन्नु छ। त्यसैले फोहोरी बिकारी बानीलाई मेटाइदिनु छ। त्यसैले फोहोरी बिकारी बानीलाई मेटाइदिनु छ। बाबाले भन्नुभयो, मिठी बच्चे तिमी धेरै उच्च जातिका हौ। कुन जातिका? उच्च जातिको सबैभन्दा उत्तम श्रेष्ठ भनेको कुन रहेछ धर्म? ब्राह्मण, होइन? त्यसैले बाबाले भन्नुभयो, तिमी धेरै उच्च जातिका हौ। तिमी ब्राह्मणबाट देवता बन्नु छ। त्यसैले फोहोरी बिकारी बानीलाई मेटाइदिनु छ, होइन? ब्राह्मण जीवन सबसे उत्तम जीवन, सर्वश्रेष्ठ जीवन, होइन? सारा कल्पमा एउटा हिरा तुल्य जीवन। त्यसैले बाबा भन्नुभयो, जुन ब्राह्मण जीवनबाट नै हामी के बन्छौँ त? देवता बन्छौँ। त्यसकारणले बाबा भन्नुभयो, देवता बन्नको लागि फोहोरी बिकारी जति पनि बानी छ, आदत छ, त त्यसलाई के गर्नु छ? मेटाइदिनु छ। प्रश्न छ, कुन कुराको सम्बन्ध यस पढाइसँग छैन? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, कुन कुराको सम्बन्ध यस पढाइसँग छैन? कुन कुराको सम्बन्ध छैन होला? अरू अच्छा, बाबुको उत्तर छ, ड्रेस आदिको सम्बन्ध यस पढाइसँग छैन। छ र? दुनियाँमा के साधु सन्यासी बन्यो भने के गर्नुपर्छ? वस्त्र नै चेन्ज गर्नुपर्छ। गेरु वस्त्र लगाउँछन्, होइन? त्यहाँ त हामीलाई ड्रेससँग कुनै सम्बन्ध छैन। बस केवल रोयल ड्रेस लगाउनु पर्यो, होइन? त्यसैले बाबा भन्नुभयो, ड्रेस आदिको सम्बन्ध यस पढाइसँग छैन। यसमा कुनै ड्रेस चेन्ज गर्नुपर्ने कुरा छैन। यसमा कुनै ड्रेस चेन्ज गर्नुपर्ने कुरा छैन। बाबाले त आत्माहरूलाई पढाउनुहुन्छ। बाबाले त आत्माहरूलाई पढाउनुहुन्छ। आत्माले जान्दछ आत्माले जान्दछ यो पुरानो पतित शरीर हो। यो पुरानो पतित शरीर हो। यसलाई साधारण कपडा लगाए पनि केही फरक पर्दैन। पर्छ? केही पनि लगाए पनि केही फरक पर्दैन।
शरीर र आत्मा दुवै काला छन्। आत्मा पनि पतित बनेको छ, शरीर पनि पतित बनेको छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ, बाबाले यो कालोलाई नै गोरो बनाउनुहुन्छ हैन। पहिला त आत्मालाई के गर्न पर्यो? शुद्धिकरण गर्न पर्यो नि, आत्मालाई पावन बनाउनु पर्यो, गोरो बनाउनु पर्यो हैन। अनि त्यसपछि शरीर त पावन यसै बन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ, बाबाले कालोलाई नै गोरो बनाउनुहुन्छ। अच्छा, बाबाले उत्तरमा भन्नुभयो, ड्रेस आदिको सम्बन्ध यस पढाइसँग छैन, यसमा कुनै ड्रेस चेन्ज गर्नुपर्ने कुरा छैन भन्नुभयो बाबा। बाबाले त आत्माहरूलाई पढाउनुहुन्छ, आत्माले नै जान्दछ यो पुरानो पतित शरीर हो, यसलाई साधारण कपडा लगाए पनि केही फरक पर्दैन हैन। बाहिर जतिसुकै सुन्दर कपडा लगाए पनि भित्र आत्मा सुन्दर त छैन हैन। त्यसैले बाबा भन्नुहुन्छ, त सबैभन्दा पहिला त के गर्न पर्यो? आत्मालाई शुद्ध बनाउन पर्यो, सुन्दर बनाउन पर्यो, अनि तब बल्ल शरीर त यसै सुन्दर मिलिहाल्छ। त्यसैले बाबा भन्नुहुन्छ, यो पुरानो पतित शरीरमा हैन, यसलाई साधारण कपडा लगाए पनि केही फरक पर्दैन, यसलाई कुनै महँगा टडक पडक चमक दमकको लगाउनु पर्छ भन्ने चाहिँ छैन हैन। हामी बाबाको बच्चा एक त के छौँ? एकदम साधारण छौँ, साधारण रीतिले नै चल्नु छ। बाबा पनि साधारण हुनुहुन्छ, कुनै दुनियाँको जस्तो तडक भडक देखाउनु पनि छैन, यसमा ड्रेस आदि चेन्ज गरिरहनु पर्ने आवश्यकता पनि छैन हैन। तर बाबा भन्नुभयो, शरीर र आत्मा दुवै काला छन्, बाबाले कालोलाई नै गोरो बनाउनुहुन्छ। ओम शान्ति। रुहानी बाबाको सामुन्ने तिमी रुहानी बच्चाहरू बसेका छौ, रुहानी पाठशालामा। यो जिस्मानी पाठशाला होइन, रुहानी पाठशालामा रुहानी बाबा बसेर राजयोग सिकाइरहनु भएको छ रुहानी बच्चाहरूलाई। त बाबाले भन्नुहुन्छ, रुहानी पाठशालामा बाबा स्वयं बसेर के गर्दै हुनुहुन्छ? हामीलाई राजयोग सिकाइरहनु भएको छ। तिमी बच्चाहरूले जानेका छौ, हामी फेरि नरबाट नारायण अथवा देवी देवता पद प्राप्त गर्नको लागि रुहानी बाबासँग बसेका छौँ। यो हो नयाँ कुरा, यो पनि तिमीले जानेका छौ। लक्ष्मी नारायणको राज्य थियो, उनीहरू डबल सिरताज थिए, लाइटको ताज र रत्न जडित ताज दुवै थिए। पहिला सुरुमा हुन्छ लाइटको ताज, जो आएर गएका छन् उनीहरूलाई सेतो लाइट देखाउँछन् नि। त बाबाले भन्नुहुन्छ, देवताहरूको शिरमा के देखाउँछ? सेतो ओरा देखाउँछ। त्यो के हो त? पवित्रताको ताज, लाइटको ताज। त्यही भएर बाबा भन्नुहुन्छ, यस्तो देखाउँछन्, यो हो पवित्रताको निशानी। अपवित्रलाई कहिले लाइट देखाउँदैनन्। तिम्रो फोटोमा लाइट दिन सकिँदैन, सकिन्छ? देवताहरूको फोटोमा हेर्नु कति होइन, सेतो ओरा चारैतिर फैलिएको देखाउँछ, शिरमा पनि वरिपरि पुरै सेतो ओरा देखाउँछ, लाइट देखाउँछ। तर किनकि बाबा भन्नुहुन्छ त्यो त पवित्रताको प्रतीक हो, तर तिमीहरूले आफ्नो फोटोमा त्यस्तो ओरा देखाउन सक्दैनौ भन्नुहुन्छ बाबाले, किनकि त्यति सम्पूर्ण पवित्र आत्मा त छैन हैन। त्यसैले त्यो लाइट पवित्रताको निशानी दिन्छन्। उज्यालो र अँध्यारो, ब्रह्माको दिन उज्यालो, ब्रह्माको रात अँध्यारो। अँध्यारो अर्थात् जसमा उज्यालो हुँदैन। तिमी बच्चाहरूले जानेका छौ, बाबा नै आएर जो पतित अर्थात् अन्धकारमा छन् उनीहरूलाई पावन बनाउनुहुन्छ। अहिले त पवित्र राजधानी छैन, सतयुगमा थिए यथा राजा रानी तथा प्रजा, सबै पवित्र थिए। यी लक्ष्मी नारायणको राज्य थियो। यस चित्रमा तिमी बच्चाहरूले धेरै राम्रोसँग सम्झाउनु छ। यो हो तिम्रो लक्ष्य उद्देश्य। बाबाले भन्नुभयो, यो चित्रमा तिमीले के गर्नुपर्छ? कुन चित्रमा? लक्ष्मीनारायणको हैन, लक्ष्मीनारायणको चित्रमा तिमीले के गर्नुपर्छ? एकदम राम्रोसँग सम्झाउनुपर्छ, किनकि यो तिम्रो आत्मा के हो त? लक्ष्य उद्देश्य हो। त्यही भएर बाबा भन्नुभयो, सम्झाउनको लागि अरू पनि राम्रा चित्र छन्, त्यसैले यतिका चित्र राखिन्छ। मनुष्यले कुनै झुट बोल्दैनन्। हामी यस यादको यात्राद्वारा तमो प्रधानबाट सतो प्रधान बन्छौँ।
फेरि मुक्ति वा जीवन मुक्तिमा जान्छौ, दुनियाँमा कसैलाई थाहा छैन। जीवन मुक्ति केलाई भनिन्छ हैन? मुक्ति चाहियो, जीवन मुक्ति चाहियो त भन्छन्, तर जीवन मुक्ति भन्दा पनि सबैले मुक्ति चाहन्छन् हैन? पहिला त मुक्ति नै चाहन्छन्, तर वास्तवमा मुक्ति के हो, जीवन मुक्ति के हो यो थाहै छैन। चाहियो मात्रै भन्छन् हैन? त्यसलाई प्राप्त गर्नको लागि अनेक ध्यान, तपस्या, भक्ति आदि सबै गर्छन्, तर पनि वास्तविक त्यसको अर्थ के हो थाहा छैन। लक्ष्मीनारायणको राज्य कहिले थियो यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले जानेका छौ, हामीले बाबाबाट पवित्रताको दैवी स्वराज्य लिइरहेका छौ। चित्रमा तिमीले राम्रोसँग सम्झाउन सक्छौ, यहाँ नै डबल सिरताज देवी देवताको पूजा गरिन्छ। यस्तो चित्र सिडीमा पनि छन्। त्यो ताज छ तर लाइटको ताज छैन। पवित्रको नै पूजा हुन्छ। लाइट पवित्रताको निशानी। तिमीले त जानेका छौ हामी भविष्यमा देवी देवता बन्छौँ, त्यसैले शूद्रपनाको बानी मेटिँदै जान्छ। फेरि देवता बन्छौँ अनि त्यो फोहोरी विकारी बानी मेटिन्छ। आसुरी चिजहरू सबै छोड्नुपर्छ। म्यातरबाट एमपी बनेपछि रहन सहन भवन आदि सबै के हुन्छन्? फर्स्ट क्लास हुन्छन् होइन? त बाबाले भन्नुभयो भन्छन् उनीहरूको त हो यस समयको लागि होइन? चाहिँ जो एकदम गरिब छ होइन, कसैको नोकरी आदि गरेर सेवा गरेर आफ्नो जीविकोपार्जन गरिरहेको छ होइन, र भोलि गएर त्यही व्यक्ति फेरि ठुलो बन्यो भने होइन, उच्च पोजिसनमा पुग्यो, राम्रो गर्यो भने त फेरि उसको रहन सहन भवन आदि सबै के हुन्छन्? त्यही अनुसारका बन्छन्। पहिला जस्तो थियो त्यो अवस्थामा त रहँदैन नि। त्यही भएर बाबाले भन्नुभयो उनीहरूको त यो समयको लागि मात्रै हो, तर त्यो पद पोजिसन त्यो सबै कुरा भनेको एकछिनको लागि मात्रै हो, यो समयको लागि मात्रै हो, भविष्यको लागि प्राप्त गर्न त सक्दैन। त्यही भएर बाबाले भन्नुभयो तिमीले जानेका छौ हामी भविष्यमा के बन्नेछौँ। आफूसँग यस्ता यस्ता कुरा गर्नुपर्छ। हामी के थियौँ, हामी अहिले के बनेका छौँ। तिमी पनि शूद्र जातिका थियौ। कुन जातिका हुन् बाबाले? भले दुनियाँमा चिनाउनको लागि जान्नको लागि अहिले म ब्राह्मण हो भने तापनि, तर स्वभाव संस्कार कसको जस्तो थियो? शूद्रकै जस्तो थियो। तर बाबाले भन्नुहुन्छ तिमी पनि पहिला के थियौ? शूद्र जातिका थियौ, अहिले विश्वको मालिक बनिरहेका छौ। कसैले उच्च पद पाउँछ भने फेरि त्यो नसा रहन्छ। पहिले तिमी को थियौ? पतित थियौ नि, अहिले तिमीलाई भगवानले बढाएर बेहदको मालिक होइन, विश्वको मालिक बनाउनुहुन्छ। यो पनि तिमीले जानेका छौ। परमपिता परमात्मा अवश्य यहाँ नै आएर राजयोग सिकाउनुहुन्छ। मूल वतन वा सूक्ष्म वतनमा त सिकाउनुहुन्न। तिमी सबै दूरदेशका निवासी आत्माहरू हौ, यहाँ आएर पाठ खेल्छौ। 84 जन्मको पाठ खेल्नु नै छ। उनीहरूले त भनिदिन्छन् 84 लाख योनिहरू कति घोर अन्धकारमा छन्। बाबाले 84 जन्मको कहानी बताउनुहुन्छ, 84 जन्मको बारेमा बताउनुहुन्छ, तर दुनियाँले के गर्छन्? फेरि 84 लाख भनेर भनिदिन्छन्। बाबा भन्नुभयो कति अन्धकारमा छन् होइन। आज बाबाले आएर 84 जन्मको कुरा हामीलाई यति क्लियर गरेर बताउँदा त कतिपयलाई संशय आउँछ होइन, हो कि होइन? पुरा निश्चय हुँदैन, न बाबामा निश्चय न त आफ्नो जन्ममा निश्चय हुन्छ। अब भने 84 लाख जन्मको बारेमा कसले बताउन सक्छ? त्यो कुराको निश्चय कसले होला? कसले गर्न सक्छ? कति असम्मको कुरा। भगवानले आएर 84 जन्मको बारेमा बताउँदा विश्वास छैन। अब भक्ति मार्गमा 84 लाख भनिदिएपछि फेरि त्यसलाई चाहिँ विश्वास छैन। त्यो के को आधारमा विश्वास गरिएको होला? असम्म छ। त्यसैले बाबा भन्नुभयो कति घोर अन्धकारमा छन्। अहिले तिमीले पुजेका छौ। 5000 वर्ष पहिले हामी देवी देवता थियौँ, अहिले त पतित बनेका छौँ। गायन गर्छन् पनि हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाउनुहोस्, तर बुझ्दैनन्। अहिले बाबा स्वयं पावन बनाउन आउनुभएको छ, राजयोग सिकाइरहनु भएको छ। पढाइ बिना कुनै उच्च पद पाउन सकिँदैन। सकिन्छ? तब उच्च पद प्राप्त गर्नको लागि पढाइ त पढ्नै पर्यो। पढाइ बिगर पद प्राप्त त गर्न सकिँदैन। तिमीले जानेका छौ बाबाले हामीलाई पढाएर नरबाट नारायण बनाउनुहुन्छ। लक्ष्य उद्देश्य सामुन्ने खडा छ। बाबाले हामीलाई लक्ष्य उद्देश्य दिनुभएको छ।
हैन। जुन लक्ष्यलाई जुन उद्देश्यलाई हामीले अगाडि राखेर बढ्छौँ भने पुरुषार्थ गर्छौँ भने त एक दिन न एक दिन पक्कै पनि हामी त्यो स्थानमा पुग्छौँ हैन। त अब लक्ष्य नै छैन, बिना लक्ष्यको हामीले पुरुषार्थ गरिरहेका छौँ, कर्म गरिरहेका छौँ भने के होला हालत हैन। पुरुषार्थमा त्यति तीव्रता आउला आउँदैन नि। लक्ष्य भयो भनेको म त्यहाँसम्म पुग्नु छ, निशानासम्म पुग्नको लागि हामीले त्यही अनुसारको मेहनत गर्छौँ। त लक्ष्य नै छैन भने त फेरि पढाइमा त्यति मेहनत पनि फेरि हामी गर्दैनौँ। तर बाबाले भन्नुहुन्छ लक्ष्यलाई अगाडि राखेर के गर, पुरुषार्थ गर। पर्जापद कुनै लक्ष्य उद्देश्य होइन, लक्ष्मीनारायणको चित्र पनि छ। यस्ता चित्र कहाँ राखेर पढाइन्छ होला, तिम्रो बुद्धिमा सारा ज्ञान छ। हामी 84 जन्म लिएर पतित बनेका छौँ। सिडीको चित्र बडो राम्रो छ। यो पतित दुनियाँ हो नि, यसमा साधु सन्त सबै आउँछन्। उनीहरू स्वयंले पनि गाइरहन्छन् पतित पावन आउनुहोस् भनेर। पतित दुनियाँलाई पावन दुनियाँ भनिँदैन, नयाँ दुनियाँ पावन दुनियाँ हो। पुरानो पतित दुनियाँमा कोही पनि पावन रहन सक्दैन। त बाबा भन्नुभयो त्यसैले तिमी बच्चाहरूलाई कति नसाउनुपर्छ हैन। त जहाँ पवित्र दुनियाँ थियो त्यहाँ पतित आत्माहरू थिएनन्। जहाँ पावन आत्माहरू पवित्र आत्माहरू छन् त्यहाँ पतित आत्माहरू रहन सक्दैनन्। त बाबाले हामीलाई यस्तो पावन दुनियाँमा लैजाँदै हुनुहुन्छ त कति नसाउनुपर्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई कति नसाउनुपर्छ। हामी ईश्वरीय विद्यार्थी हौँ, ईश्वरले हामीलाई पढाउनुहुन्छ। कुन विद्यार्थी? ईश्वरीय विद्यार्थी हैन। स्वयं ईश्वरले हामीलाई पढाइरहनुहुन्छ, पढाउँदै हुनुहुन्छ। गरिबहरूलाई नै बाबा आएर पढाउनुहुन्छ। गरिबका कपडा आदि मैला हुन्छ नि हुँदैन हैन। धनवानको जस्तो टिपटप त आउँदैन हैन। त बाबा भन्नुहुन्छ मैला हुन्छन् नि, तिम्रो आत्माले त पढ्छ, आत्माले जान्छ। यो पुरानो शरीर हो, यसलाई त कुनै पनि साधारण कपडा लगाए पनि फरक पर्दैन। बाबाले भन्नुभयो हैन। यो पुरानो शरीर हो हैन, आत्मा पनि एकदम पतित बनेको छ। त हामीले साधारण रूपमा रहेर श्रेष्ठ पुरुषार्थ गर्नु छ, किनकि साधारणतामा नै के छ त भन्दा महानता छ हैन। साधारणताभित्र नै के लुकेको छ त भन्दा महानता लुकेको छ। त्यसैले बाबा भन्नुभयो यो शरीर आदिलाई साधारण कपडा लगाए पनि केही फरक पर्दैन कि हैन। कसैले मलाई केही भन्छन् कि यस्तो भन्छन् कि उस्तो भन्छन् कि भनेर नभई नसकी महँगा कपडा लगाएर चमक धमक देखाएर हिँड्नुपर्ने आवश्यकता छँदैछ हो त। हाम्रो आत्माको पिता शिव बाबा पनि भगवान पनि साधारण रूपमा आएर हामीलाई पढाइरहनु भएको छ। बाबा कति साधारण हुनुहुन्छ त हामी पनि त साधारण रहनु पर्यो नि त बाबाको बच्चा हैन। त्यसैले बाबा भन्नुभयो यसलाई कुनै पनि साधारण ड्रेस लगाएर केही फरक पर्दैन भन्नुहुन्छ। यसमा कुनै ड्रेस आदि फेर्ने वा प्रदर्शन गर्ने कुरा छैन। यसमा ड्रेस आदि फेर्नुपर्ने र प्रदर्शन गर्नुपर्ने कुरा छैन भन्नुहुन्छ। दुनियाँमा चाहिँ के गर्छन्, आज एउटा ड्रेस लगाउँछन्, भोलि अर्को लगाउँछन्, आफ्नो भएका सबै के गर्छन्, प्रदर्शन गर्छन्। कतिले त देखाउनको लागि नभई ऋण काटेर ल्याएर भयो भने लाउँछन् हैन, आफ्नो अभिमान आफ्नो चौक देखाउनको लागि। तर बाबा भन्छ यहाँ त्यस्तो गर्नु पर्दैन। आफ्नो पासमा जे छ जो छ जस्तो छ त्यही नै हामीले के गर्नु पर्यो, लगाउनु पर्यो। त्यसैलाई स्वीकार। बाबाले नै हामीलाई त्यो कुनै ड्रेस आदि फेर्ने वा प्रदर्शन गर्ने कुरा छैन। ड्रेससँग कुनै सम्बन्धै छैन भन्नुहुन्छ बाबाले। बाबाले त आत्माहरूलाई पढाउनुहुन्छ। शरीर त पतित छ, यसमा जति राम्रो कपडा लगाए पनि आत्मा र शरीर त दुवै पतित नै छन् नि त। बाहिर जतिसुकै टिपटप भएर हिँडे पनि उसको बाबाले पहिलाको स्मृति दिलाउँदै हुनुहुन्छ सुरुमा हैन। जब बाबा आउनुभयो त बाबाले बच्चाहरूलाई साक्षात्कार पनि गराउनुहुन्थ्यो। तिमीले जानेका छौ अहिले हामीले राजयोग सिकिरहेका छौँ, यो भुल्नु हुँदैन। भान्साको काम गरे पनि अथवा भाँडा माझे पनि पढ्ने त सबैको आत्माले नै हो नि, हो कि होइन? चाहे बाबा भन्नुहुन्छ भान्साको काम गर, चाहे भाँडा माझ, चाहे जेसुकै गर, कुनै पनि कर्म गर, तर बाबा भन्नुहुन्छ पढाइ पढ्ने त आत्माले नै हो। यहाँ सबै आएर बस्छन्, त्यसैले ठुला मानिसहरू आउँदैनन्, सम्झन्छन् यहाँ त गरिब। त्यसैले गरिब निवास कुनै सेवा केन्द्रमा मेहतर पनि आउँछन्, कुनै मुसलमान पनि आउँछन्। बाबा भन्नुहुन्छ देहका सबै धर्म छोड, म गुजराती हुँ, म फलानो हुँ, यो सबै देह अभिमान हो हैन।
बाबाले कति सहज युक्ति बताउनुहुन्छ हैन। देहको धर्म र देहका जति पनि सम्बन्धहरू छन् तिनलाई भुल, बस मलाई याद गर, बाँकी म यस्तो हुँ उस्तो हुँ यो अभिमानमा नहो, यो देहको अभिमान नरहोस्। यहाँ त आत्माहरूलाई परमात्माले पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ म आएको छु नि साधारण तनमा, त्यसैले साधारणको पासमा साधारण नै आउँछन्। यो त जानेका छन्, यी त जयहारी थिए। बाबा स्वयं सम्झाउनुहुन्छ, कल्प पहिले पनि मैले भनेको थिएँ म साधारण वृद्ध तनमा आउँछु। बाबाले भन्नुहुन्छ मैले कल्प पहिला पनि भनेको थिएँ कि म साधारण वृद्ध तनमा आउँछु भनेर, तर त्यसै अनुसार बाबा फेरि साधारण तनमै आउनुहुन्छ। र बाबा साधारण तनमा आउनुहुन्छ त बच्चाहरूलाई पनि के गर्नुहुन्छ? साधारण रहन सिकाउनुहुन्छ, कुनै भवका आदि देखाउनु छैन। किनकि भगवान भनेको त गरिब निवाजन हुन्छ। त गरिबहरूलाई नै बाबाले धेरै जन्मको अन्त्यको पनि अन्तिम जन्ममा मैले प्रवेश गर्छु, यिनलाई भन्छु तिमीले आफ्नो जन्मलाई जान्दैनौ, केवल एउटा अर्जुनलाई मात्रै त घोडा गाडीको रथमा बसेर ज्ञान दिएको थिएन। त्यसमा बाबा भन्नुहुन्छ त्यसलाई पाठशाला भनिँदैन, न युद्धको मैदान हो, यो त पढाइ हो। बच्चाहरूले पढाइलाई पुरा ध्यान दिनुपर्छ भन्नुभयो हैन। शास्त्रमा देखाएको छ नि, भगवानले के गर्नुभयो? अर्जुनको रथमा आएर अर्जुनलाई के गर्नुभयो? ज्ञान दिनुभयो। त बाबा भन्नुहुन्छ मैले केवल एउटा अर्जुनलाई मात्रै ज्ञान दिएको थिएन भन्नुहुन्छ बाबाले हैन। किनकि त्यसलाई त पढाइ गरिँदैन, न त त्यो युद्धको मैदान हो, न बाबा भन्नुहुन्छ यो त पढाइ हो। त्यसैले बच्चाहरूले पढाइमा नै पुरा ध्यान दिनुपर्छ। अहिले सबै आत्माहरूलाई बाबाले पढाइरहनु भएको छ। पुरा पढेर हामी डबल सेट ताज बन्नु छ। अहिले कुनै ताज छैन, भविष्यमा डबल ताजदारी बन्नु छ। द्वापरदेखि लाइट हट्छ अनि फेरि सिङ्गल ताज रहन्छ। सिङ्गल ताज भएकाले डबल ताज भएकाले पुज्छन् अनि द्वापरबाट भक्ति सुरु हुन्छ अनि देवताहरूको पूजा गर्न सुरु हुन्छ। सतयुगमा त डबल ताज थियो, पवित्रताको पनि ताज थियो, त्यो अर्को श्रेष्ठ कर्म गर्नुको आधारमा उच्च पदको पनि ताज थियो हैन। त द्वापरबाट बाबा भन्नुहुन्छ केवल सिङ्गल ताज मात्रै मिल्छ, जुन पवित्रताको ताज थियो त्यो हट्दै जान्छ अनि त्यसपछि सिङ्गल ताजवालाले फेरि डबल ताज भएकालाई के गर्न थाल्छन्? पूजा गर्न थाल्छन् हैन अनि भक्ति सुरु हुन्छ। यो निशानी पनि अवश्य हुनुपर्छ। बाबाले चित्रहरूको लागि निर्देशन दिइरहनुहुन्छ, त्यसैले चित्र बनाउनेहरूले मूर्तिमा धेरै ध्यान दिनुपर्छ। चित्रहरूमा कसैलाई पनि सम्झाउन धेरै सहज हुन्छ। जसरी कलेजमा नक्सा देखाएपछि बुद्धिमा आउँछ, युरोप त्यतातिर छ, आइल्यान्ड यतातिर छ, लन्डन त्यतातिर छ, नक्सा नै देखेको छैन भने उसलाई के थाहा युरोप कहाँ छ? नक्सा देखेपछि झट्ट बुद्धिमा आउँछ नि। चित्र भयो भने जो कोहीलाई पनि सम्झाउन सजिलो हुन्छ भन्नुहुन्छ बाबाले। अहिले तिमीले जानेका छौ माथि छन् पूज्य डबल से ताज देवी देवताहरू, फेरि तल आउँछन् अनि पुजारी बन्छन्। सिडी झर्छन् नि, यो सिडी त बडो सहज छ, जुन जसले पनि बुझ्न सक्छ, तर कसैको बुद्धिमा बस्दैन भन्नुभयो। सिडीको चित्रमा कति क्लियर छ नि, जसले पनि सम्झन सक्छ, तर बाबा भन्नुहुन्छ बुद्धिमा कसैको बस्दैन। भाग्य नै त्यस्तो हुन्छ। विद्यालयमा पास फेल त हुन्छन् नै, भाग्यमानी छैन भने पुरुषार्थ पनि हुँदैन, बिरामी हुन्छन्, पढ्न सक्दैनन् भन्नुभयो बाबाले हैन। अब भाग्यमा त उसको तकदिरमै छैन भने त उसले पढ्नै सक्दैन। एउटा आइरहन्छ, बहाना आइरहन्छ, एउटा परिस्थिति आइरहन्छ, जसले गर्दा उसले पढाइ पढ्नै सक्दैन। कसैले त पुरा पढ्छन् तर फेरि त्यो हो जिस्मानी पढाइ, यो हो रुहानी पढाइ। यसको लागि सुनको बुद्धि चाहिन्छ। यो रुहानी पढाइको लागि बुद्धि कुन चाहिन्छ? सुनको बुद्धि चाहिन्छ, माना सूक्ष्म बुद्धि चाहिन्छ। पवित्र बुद्धिमा नै यो ज्ञान धारणा हुन्छ, बाँकी जस्तो तस्तो बुद्धिमा ज्ञानको धारणा गर्न सक्दैन। बाबा जो सदा पवित्र हुनुहुन्छ उहाँलाई याद गर्नाले तिम्रो आत्मा सुन बन्छ। भनिन्छ यो त एकदम पत्थर बुद्धि जस्तै छ, सम्झाउन सक्छौ फेरि दोहोऱ्याउन पनि सक्छौ। त बाबा भन्नुहुन्छ भनिन्छ यो त एकदम पत्थर जस्तै छ, त्यहाँ यस्तो भनिँदैन, त्यो त स्वर्ग हो, यो भुलेका छन् भारत स्वर्ग थियो, यो पनि कहीँ प्रदर्शनीमा सम्झाउन सक्छौ।
प्रोजेक्टर यो हुन सक्दैन, प्रोजेक्टरमा यो हुन सक्दैन। सबैभन्दा पहिला त यी त्रिमूर्ति लक्ष्मीनारायण शैलीको चित्र धेरै जरुरी छ। मुख्य चित्र बाबुले भन्नुभयो शिवजीको चित्र, लक्ष्मीनारायणको चित्र, यी एकदम जरुरी छन्। यो लक्ष्मीनारायणको चित्रमा सारा 84 जन्मको ज्ञान आउँछ। बच्चाहरूले सारा दिन यही चिन्तन चल्नुपर्छ। हरेक सेवा केन्द्रमा मुख्य चित्र त अवश्य राख्नु छ, चित्रमा राम्ररी बुझ्न सक्छन्। ब्रह्माद्वारा यो राजधानी स्थापना भइरहेको छ। हामी प्रजापिता ब्रह्माका बच्चाहरू को ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू हौँ। पहिले हामी शूद्र वर्णका थियौँ, अहिले हामी ब्राह्मण वर्णका बनेका छौँ। फेरि देवता बन्नुहुन्छ। शिव बाबाले हामीलाई शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। हाम्रो लक्ष्य उद्देश्य सामान्य खडा छ। बाबाले बार बार आज लक्ष्यको स्मृति दिलाइरहनु भएको छ हैन। हाम्रो लक्ष्य उद्देश्य कहाँ छ? सामान्य छ। बाबाले हामीलाई दिनुभएको छ। लक्ष्मी नारायण स्वर्गका मालिक थिए, फेरि कसरी यिनीहरू सिँढी झरे? केबाट के भन्छन्? एकदम बुद्धु जस्तै भन्छन्। बाबाले भन्नुभयो केबाट के भन्छन्? हेर्नु न कति अचम्मको, हामी के थियौँ के भन्यौँ हेर्नु त। बाबाले कस्तो स्मृति दिलाइरहनु भएको छ। त बुद्धु जस्तै भन्छन्। यी लक्ष्मी नारायणले यहाँ राज्य गर्दथे, यिनीहरूलाई थाहा हुनुपर्ने हो नि। फेरि के भयो, कहाँ गयो भन्नुहुन्छ बाबाले। फेरि के भयो, कहाँ गयो हैन। त्यही भएर बाबा भन्नुभयो यिनीहरूमाथि मैले विजय, कसैले विजय पायो? बाबा भन्नुहुन्छ यिनीहरूले लडाइँमा कसैलाई हराए? लक्ष्मीनारायणले हैन, सत्यमा देवताहरूले कसैलाई लडाइँमा हराए? न कसैलाई जिते न हारे। यो त सारा मायाको कुरा हो। रावण राज्य सुरु भयो अनि 5 विकारमा गिरेर राजै गुमाए। यो त समय परिवर्तन हुँदै जाने क्रममा आत्माहरूको स्वभाव संस्कार परिवर्तन हुँदै गयो हैन। वातावरणको सारा प्रभावहरू पर्दै गयो। फेरि 5 विकारमाथि विजय प्राप्त गरेपछि त्यो बन्छन्। अहिले छ रावण राज्यको आडम्बर। हामीले गुप्त तरिकाले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। तिमी कति साधारण छौ, पढाउने पनि कति सर्वोच्च हुनुहुन्छ। निराकार बाबा पतित शरीरमा आएर बच्चाहरूलाई यस्ता बनाउनुहुन्छ। दुर्देशबाट पतित दुनियाँ पतित शरीरमा आउनुहुन्छ। आफूलाई लक्ष्मी नारायण बनाउनुहुन्न, तिमी बच्चाहरूलाई बनाउनुहुन्छ। बाबाले आफूलाई बनाउनुहुन्न, आफू त बन्नुहुन्न नि। विश्वको मालिक बन्ने त बनाउने कसलाई हो? बच्चाहरूलाई। त्यही भएर बाबाले भन्नुभयो तर पुरुषार्थ गर्दैनौ बन्नको लागि। बाबाले भन्नुभयो, बाबाले आफूलाई स्वयंलाई त बनाउनुहुन्न, बच्चाहरूलाई नै बनाउनुहुन्छ। तर बाबाले भन्नुहुन्छ, देखिरहनु भएको छ नि बच्चाहरूको अवस्था कस्तो छ के छ भन्ने कुरा। तर बाबाले भन्नुभयो तर पुरुषार्थ गर्दैनौ बन्नको लागि। भगवानले मैले बनाउँछु मात्रै भनेर भएन, बन्नेवाला पनि त तयार हुन पर्यो हैन। बन्नेवाला नै तयार हुँदैन, बन्नेवालाले बन्नेको कोसिसै गर्दैन भने मैले बनाउँछु भनेर मात्रै कोही व्यक्ति बन्छ हैन। किनकि बन्नको लागि उसको चाहना पनि हुन पर्यो हैन। कसैलाई मैले परिवर्तन गर्छु भनेर पनि हुँदैन, ऊ आफू परिवर्तन हुने आफ्नो इच्छा पनि हुन पर्यो, चाहना पनि हुन पर्यो हैन। म परिवर्तन हुने चाहनै छैन भने मलाई कसैले परिवर्तन होस् भनेर दिन रात ठोकेको ठोकै गरेर म परिवर्तन हुन्छु र? हुँदैन नि। तर ममा पनि त्यो हुन पर्यो। त्यसैले बाबाले भन्नुभयो तिमी तर पुरा पुरुषार्थ गर्दैनौ बन्नको लागि। दिन रात पढ्नु र पढाउनु छ। बाबाले दिन प्रतिदिन धेरै सहज युक्तिहरू बताइरहनुहुन्छ, सम्झाइरहनुहुन्छ। लक्ष्मी नारायणबाट नै सुरु गर्नुपर्छ। उनले 84 जन्म कसरी लिए, फेरि अन्तिम जन्ममा पढिरहेका छन्। फेरि उनीहरूको राजवंश चल्छ। कति सम्झाउनु पर्ने कुरा छन्। चित्रको लागि बाबा निर्देशन दिनुहुन्छ। कुनै चित्र तयार गरेर झट्ट बाबाको पासमा दौडेर आउनुपर्छ। बाबाले सुधार्नको लागि सबै निर्देशन दिनुहुन्छ। चित्र बनाउनेवालालाई पनि बाबाले भन्नुहुन्छ चित्र बनाएर यत्तिकै हैन त्यो चित्रको द्वारा अरूलाई सम्झाउनको लागि त्यो चित्र लिएर नै हिँड। पहिला कसको पासमा ल्याउनु पर्यो? बाबालाई देखाउन पर्यो हैन। बाबालाई देखाएपछि बाबाले यो सही छ ठीक छ भन्नु ओके गरिदिनु भयो भने गरिदिनु भयो। यदि ओके गरिदिनु भएन भने कहाँ कहाँ के सुधार गर्नुपर्ने हुन्छ त्यो सुझाव सल्लाह पनि बाबाले दिनुहुन्छ। अनि त्यसलाई परिवर्तन गरेर अनि फेरि त्यो चित्रलाई सेवामा ल्याउन सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यदि कुनै पनि चित्र झट्ट तयार गर्छ भने बाबाको पासमा पहिला दौडेर आउनु
गर्नुपर्छ। बाबाले सुधार्नको लागि सबैलाई निर्देशन दिनुहुन्छ, सबै निर्देशन दिनुहुन्छ। बाबा भन्नुहुन्छ म सावल शाह हुँ, हुन्डी भरिन्छ, कुनै कुराको प्रवाह छैन, यति धेरै बच्चाहरू बसेका छन्। बाबा जान्नुहुन्छ कसबाट हुन्डी भराउन सकिन्छ। बाबाको विचार छ जयपुरलाई जोडसँग उठाउनुहुन्छ, त्यहीँ हटयुकीहरूको म्युजियम छ। त बाबाले विशेष स्थानहरू कहाँ के छन्, कस्तो अवस्थामा छन्, कसलाई उठाउनु पर्ने आवश्यकता छ, त्यो अनुसार पनि बाबाले समयअनुसार के गर्नुहुन्छ, सल्लाह सुझाव पनि दिनुहुन्छ। तिम्रो फेरि राजयोगको म्युजियम यस्तो राम्रो बनाइयोस् जसलाई सबैले आएर देखुन्, हैन? बाबाले भन्नुभयो तिम्रो राज्यको म्युजियम यति राम्रो बनाइयोस् ताकि सबैलाई त्यो म्युजियमले के गरोस्, आकर्षण गरोस्, सबै आत्माहरूले आएर त्यसलाई हेरुन्, आएर देखुन् भन्नुहुन्छ बाबाले। अच्छा, मीठी मीठी सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ पवित्र ज्ञानलाई बुद्धिमा धारण गर्नको लागि बुद्धि रूपी बर्तन, पवित्र ज्ञानलाई बुद्धिमा धारण गर्नको लागि आफ्नो बुद्धि रूपी बर्तन सुनको बनाउनु छ। आफ्नो बुद्धि रूपी बर्तन सुनको बनाउनु छ। यादद्वारा नै बर्तन सुनको बन्छ। यादद्वारा नै बर्तन सुनको बन्छ। बाबाले पहिला पोइन्टमा भन्नुहुन्छ पवित्र ज्ञानलाई बुद्धिमा धारण गर्नको लागि आफ्नो बुद्धि रूपी बर्तन सुनको बनाउनु छ। यादद्वारा नै बर्तन सुनको बन्छ। दूसरा पोइन्ट, अहिले ब्राह्मण बनेका छौ, अहिले ब्राह्मण बनेका छौ, त्यसैले शूद्रपनका सबै बानी मेटाइदिनु छ। त्यसैले शूद्रपनका सबै बानी मेटाइदिनु छ। धेरै रोयल्टीसँग रहनु छ। धेरै रोयल्टीसँग रहनु छ। हामी विश्वको मालिक बनिरहेका छौं। हामी विश्वको मालिक बनिरहेका छौं। यसमा नशा रहनु छ। यसमा नशा रहनु छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो अहिले ब्राह्मण बनेका छौ, त्यसैले शूद्रपनका सबै बानी मेटाइदिनु छ। धेरै रोयल्टीसँग रहनु छ। हामी विश्वको मालिक बनिरहेका छौं, यस नशामा रहनु छ। अच्छा, आजको वरदान छ आफ्नो दृष्टि र वृत्तिको परिवर्तनद्वारा आफ्नो दृष्टि र वृत्तिको परिवर्तनद्वारा सृष्टि परिवर्तन गर्ने साक्षात्कार मुहूर्त भव। सृष्टि परिवर्तन गर्ने साक्षात्कार मुहूर्त भव। बाबाले वरदान दिनुभयो आफ्नो दृष्टि र वृत्तिको परिवर्तनद्वारा सृष्टि परिवर्तन गर्ने साक्षात्कार मुहूर्त भव। विस्तार छ आफ्नो वृत्तिको परिवर्तनद्वारा दृष्टिलाई दिव्य बनायो भने
दृष्टिद्वारा अनेक आत्माहरूले आफ्नो यथार्थ रूप, यथार्थ घर, यथार्थ राजधानी देख्नेछन्। बाबाले भन्नुभयो आफ्नो वृत्तिको परिवर्तनद्वारा सृष्टि बनायो भने, हैन, दृष्टि बनायो भने, आफ्नो वृत्तिको परिवर्तनद्वारा दृष्टि बनायो भने दृष्टिद्वारा आत्माहरूले, हैन, अनेक आत्माहरूले आफ्नो यथार्थ रूप र यथार्थ घर, यथार्थ राजधानीलाई पनि देख्नेछन् भन्नुहुन्छ बाबाले। यस्तो यथार्थ साक्षात्कार गराउनको लागि वृत्तिमा अलिकति पनि देह अभिमानको चञ्चलता नहोस्। वृत्तिलाई परिवर्तन गरेर दृष्टिको द्वारा साक्षात्कार गराउनु छ नि, हैन, आफ्नो यथार्थ रूप, यथार्थ घर, यथार्थ राजधानीको साक्षात्कार गराउनु छ। त्यसैले बाबाले भन्नुहुन्छ यस्तो साक्षात्कार गराउनेवाला जो आत्माहरू छौँ ती आत्माहरूमा वृत्तिमा अलिकति पनि, बाबाले भन्नुहुन्छ, देह अभिमानको चञ्चलता नहोस्। देह अभिमानको चञ्चलता हुने बित्तिकै वृत्तिद्वारा दृष्टि परिवर्तन त हुँदैन, हैन। र देह अभिमानको चञ्चलता तब समाप्त हुन्छ जब अनि हाम्रो स्थिति पनि के हुन्छ, श्रेष्ठ बन्छ। हाम्रो वृत्तिको द्वारा दृष्टि पनि परिवर्तन हुन्छ अनि दृष्टिको द्वारा नै अनेक आत्माहरूलाई फेरि के गर्न सक्छौँ, साक्षात्कार गराउन सक्छौँ। त्यसैले वृत्तिको सुधारद्वारा दृष्टि दिव्य बनाऊ। त्यही भएर बाबाले पहिला त केलाई सुधार्न पर्यो, आफ्नो वृत्तिलाई सुधार्न पर्यो, हैन। वृत्ति सुधार भएपछि दृष्टि स्वतः सुधार हुन्छ। त्यसैले बाबा भन्नुभयो अनि यो सृष्टि परिवर्तन हुन्छ। देख्नेहरूले अनुभव गर्नेछन् यो नयन होइन, यो त एक जादुको डिब्बा हो। बाबा भन्नुभयो वृत्तिलाई परिवर्तन गर्ने बित्तिकै जब दृष्टि हाम्रो यस्तो बन्छ र हामीलाई देख्ने बित्तिकैले अरूले पनि यस्तो महसुस गर्छन् कि उसको त यो एक दृष्टि होइन, यो त एउटा जादुको डिब्बा हो, यस्तो महसुस हुन्छ। यी नयन साक्षात्कारको साधन बन्छन्, हैन। यी आँखा नै साक्षात्कारको साधन बन्छन्। त्यही भएर बाबाले भन्नुभयो विशेष गरेर आफ्नो दृष्टि र वृत्तिलाई के गर, परिवर्तन गर, हैन, जसको द्वारा तिमी साक्षात्कार मूलक बन्न सक्छौ, विश्व परिवर्तन, हैन, गर्न सक्छौ। स्लोगन छ सेवाको उमङ्ग उत्साहको साथै, सेवाको उमङ्ग उत्साहको साथै बेहदको वैराग्य वृत्ति नै, बेहदको वैराग्य वृत्ति नै सफलताको आधार हो। सेवाको उमङ्ग उत्साहको साथै बेहदको वैराग्य वृत्ति नै सफलताको आधार हो भन्नुभयो बाबाले। ओम शान्ति। बाबाले सारमा के भन्नुभयो, बाबाले हामीलाई के भन्नुभएको छ, तिमी धेरै उच्च जातिका हौ। तिमी ब्राह्मणबाट के बन्छौ, देवता बन्छौ। त्यसैले आफ्नो फोहोरी विकारी जति पनि बानी छ त्यसलाई के गर, मेटाऊ भन्नुभयो बाबाले। मिठे बच्चे तिमी धेरै उच्च जातिका हौ, तिमी ब्राह्मणबाट देवता बन्नु छ, त्यसैले फोहोरी विकारी बानीलाई मेटाइदिनु छ। प्रश्न, कुन कुराको सम्बन्ध यस पढाइसँग छैन? कुन कुराको छैन? ड्रेस आदिको कुनै सम्बन्ध यो पढाइमा छैन भन्नुभयो बाबाले। ड्रेस आदिको सम्बन्ध यस पढाइसँग छैन, यसमा कुनै ड्रेस चेन्ज गर्नुपर्ने कुरा छैन। बाबाले त केवल आत्माहरूलाई पढाउनुहुन्छ। आत्माले जान्दछ यो पुरानो पतित शरीर हो, यसलाई साधारण कपडा लगाए पनि केही फरक पर्दैन। शरीर र आत्मा दुवै काला छन्। बाबाले कालोलाई नै के गर्नुहुन्छ, गोरो बनाउनुहुन्छ। ओम शान्ति।